फिल्मको सुरुमा चाहिँ हामीलाई देखाइन्छ कि हाम्रो पृथ्वी भन्दा धेरै टाढो एउटा ग्रहलाई देखाइन्छ र त्यो ग्रहको नाम चाहिँ क्रिप्टन हुन्छ। यो ग्रह चाहिँ पृथ्वी भन्दा धेरै एडभान्स हुन्छ। यो ग्रहमा चाहिँ महिलाहरूले चाहिँ बच्चा जन्माउँदैन, बरु यहाँ चाहिँ बच्चा जन्माउनको लागि चाहिँ एउटा खास किसिमको मेसिन हुन्छ, त्यहीबाट चाहिँ बच्चाहरू जन्माइन्छ। यही ग्रहमा चाहिँ एउटा साइन्टिस्ट पनि हुन्छ र उसको नाम चाहिँ जरल हो। जरलको श्रीमतीले चाहिँ आफ्नो कोखबाट एउटा छोरालाई जन्म दिन्छ र यस्तो चाहिँ यो ग्रहमा चाहिँ 100 वर्षपछि मात्र भएको हुन्छ पहिलो पटक। जरल चाहिँ यसपछि आफ्नो उच्च अधिकारी भएको ठाउँमा जान्छ र उनीहरूलाई चाहिँ भन्छ कि हामीले चाहिँ हाम्रो ग्रहलाई चाहिँ हामीले नै सत्यानाश गर्यौं, हामीले चाहिँ यो ग्रहको भुइँलाई यति धेरै खन्यौं कि जसको कारण चाहिँ यो ग्रहको पुरै सन्तुलन चाहिँ बिग्रियो र अब चाहिँ यो ग्रह चाहिँ फुटेर जान्छ। मलाई कोडेक्स दिनुहोस् जसबाट चाहिँ म आफ्नो नसललाई बचाउन सकु। र अब यहाँ चाहिँ जनरल जट पनि आइपुग्छ। ऊ पनि सबै अधिकारीहरूदेखि चाहिँ एकदमै धेरै रिसाएको हुन्छ, किनभने अधिकारीहरूले चाहिँ आफ्नो जातिहरूलाई बचाउनलाई चाहिँ केही पनि गरेको हुँदैनन्। यसै कारणले चाहिँ जटले चाहिँ यहाँको केही अधिकारीहरूलाई मारिदिन्छ। जरेल अनि जोड चाहिँ साथीहरू हुन्, तर यिन दुईको सोच भने अलग अलग हुन्छ। जहाँ जरेलले चाहिँ सबैजना मानिसलाई बचाउन चाहन्छ भने जट भने हाइब्रिडहरूलाई मात्र बचाउन चाहन्छ। यसैले चाहिँ जटको मान्छेहरूले चाहिँ जरेललाई समात्छ। जरेल चाहिँ उनीहरूको हातबाट भाग्नबाट सफल हुन्छ र सिधै चाहिँ कोडेक्स भएको ठाउँमा जान्छ र सिधै कोडेक्स भएको ठाउँमा पुग्छ। ऊ चाहिँ पानीमा हम्फाल्छ, जहाँ हामीलाई चाहिँ देखाइन्छ कि यो ग्रहमा चाहिँ बच्चाहरूको खेती गरिन्छ र यिनीहरूको स्रोत चाहिँ एकै ठाउँबाट मात्रै आउने हुन्छ र त्यो हो कोडेक्स। जोरेल चाहिँ कोडेक्स लिएर त्यहाँबाट निस्कन्छ र सिधै आफ्नो श्रीमती र छोरा भएको ठाउँमा जान्छ। कोडेक्समा चाहिँ जति पनि शक्तिहरू हुन्छ त्यो सबै शक्तिहरू चाहिँ आफ्नो छोरामा लगाइदिन्छ, जसको कारण चाहिँ छोरा एकदमै धेरै शक्तिशाली हुन्छ। यसपछि चाहिँ एउटा फ्लाइङ अब्जेक्टमा आफ्नो छोरा कालेललाई चाहिँ पृथ्वीतिर पठाइदिन्छ, किनभने यो ग्रह चाहिँ चाँडै नष्ट हुनेवाला छ। र अब यहाँ चाहिँ जनरल जट पनि आइपुग्छ र यो कुरादेखि चाहिँ एकदमै धेरै रिसाउँछ। जरेलले चाहिँ आफ्नो छोरा र कोडेक्सलाई चाहिँ यस ग्रहदेखि कतै टाढा पठाइदिएको हुन्छ, जसको कारण चाहिँ एकदमै धेरै रिसाउँछ र जरेललाई त्यहीँ मारिदिन्छ। तब जरेलको श्रीमतीलाई सोध्छ कि तैँले तेरो छोरालाई चाहिँ कहाँ पठाइस् भनेर। तब जरेलको श्रीमतीले चाहिँ भन्छ कि यो कुरा चाहिँ तँलाई कहिले पनि थाहा हुने छैन। र अब यस ग्रहको सुरक्षा मान्छेहरू पनि आइपुग्छ यहाँ, भनौँ आर्मीहरू, र जनरल जट र उसको सबै साथीहरूलाई चाहिँ समातेर त्यहाँबाट लिएर जान्छन् र यिनीहरू सबैलाई चाहिँ बफमा जमाएर राख्छन् र 300 चक्रसम्म चाहिँ यही आइसभित्र बस्ने सजाय दिन्छ र एउटा यानबाट चाहिँ अन्तरिक्षमा छोडिदिन्छ उनीहरूलाई। र केही दिनपछि चाहिँ यो पुरै ग्रह चाहिँ पड्केर सर्वनाश हुन्छ, जस्तो कि जरेलले भनेको थियो। यस घटनाको केही वर्षपछि चाहिँ देखाइन्छ कि जरेलको छोरा काल चाहिँ पृथ्वीमा साधारण मान्छेहरू जस्तै जिएर बसिरहेको हुन्छ, पढिरहेको हुन्छ, तर उसको साथमा चाहिँ धेरै शक्तिहरू हुन्छन्। उसले चाहिँ एकदमै सानो सानो आवाजहरूलाई पनि सुन्न सक्छ, साथै उसले चाहिँ कुनै पनि चिजको आहार पारलाई चाहिँ देख्न सक्छ। यो सबै चिजबाट चाहिँ एकदमै धेरै चिन्तित हुन्छ। यसैले चाहिँ भागेर एउटा स्टोर रुममा जान्छ। तब टिचरले चाहिँ ढोका खोल्न लाउँछ, तर कालेन चाहिँ ढोका खोल्दैन, जसको कारण चाहिँ क्लार्कको मम्मीलाई बोलाइन्छ यहाँनिर, जसको नाम चाहिँ मार्था क्यान्ड हुन्छ। र उसले चाहिँ सम्झाउँछ र क्लार्कले चाहिँ ढोका खोल्छ। क्लार्कको साथमा चाहिँ धेरै शक्तिहरू हुन्छ, तर उसले चाहिँ यो शक्ति चाहिँ कसैलाई पनि देखाउँदैन, किनभने उसको बुवा जोनाथन क्यान्डले चाहिँ यो सबै शक्तिहरूलाई चाहिँ लुकाएर राख्नु भनेको हुन्छ। एक दिन चाहिँ ऊ जब क्लासमेट सबै साथीहरूसँग चाहिँ स्कुल बसमा हुन्छ, एउटा मोटो बच्चाले चाहिँ उसलाई ल्याङ गर्न थाल्छ, तर क्लार्क भने चुपचाप बस्छ र त्यही समय चाहिँ केही कारण चाहिँ बस चाहिँ नदीमा खस्छ र सबै बच्चाहरू चाहिँ डुब्न थाल्छन्। तर यो भन्दा पहिला सबै बच्चाहरूको ज्यान जानुभन्दा अगाडि चाहिँ क्लार्कले चाहिँ त्यो गाडीलाई त्यो नदीबाट बाहिर निकाल्छ, तर अझ पनि त्यो मोटो बच्चा चाहिँ नदीभित्रै हुन्छ। तब क्लार्कले चाहिँ उसलाई पनि बचाएर निकाल्छ त्यो नदीबाट। त्यसपछि चाहिँ त्यो बच्चाको आमा बाउ चाहिँ क्लार्कको घरमा आउँछ र उसको बुवालाई चाहिँ भन्छ कि तिम्रो छोरासँग चाहिँ एकदमै धेरै शक्ति छ, तपाईँहरूले चाहिँ उसको शक्तिलाई लुकाउनु हुँदैन, बरु त्यो शक्तिलाई चाहिँ देखाउनु पर्छ भन्न थाल्छ। तब क्लार्कको बुवा जोनाथनले भने यसको केही जवाब दिँदैन र आफ्नो छोरा क्लार्कको छेउमा जान्छ र क्लार्कलाई भन्छ मैले चाहिँ तिमीलाई भनेको थिएँ कि तिम्रो शक्तिलाई चाहिँ यस पृथ्वीको मानिसहरूबाट चाहिँ लुकाएर राख्नु। यो पृथ्वीको मानिसहरूले चाहिँ तिम्रो शक्तिलाई चाहिँ कसैले पनि एक्सपेक्ट गर्दैन, साथै अहिले उनीहरू चाहिँ तयार पनि छैनन्। क्लार्कले चाहिँ भन्छ कि मैले के गर्नु त, मैले तिनीहरू सबैजनालाई चाहिँ मरु दिनुपर्ने थियो त, म अरू साधारण बच्चाहरू जस्तो किन छुइनँ, म अरू भन्दा किन अलग छु। यो कारणले चाहिँ क्लार्क चाहिँ उदास हुन्छ। उसको बुवाले चाहिँ उसलाई एक ठाउँमा लिएर जान्छ, यहाँ चाहिँ उसलाई चाहिँ त्यो स्पेसशिप देखाउँछ जहाँ त्यो स्पेसशिपबाट चाहिँ क्लार्क आएको थियो र क्लार्कलाई चाहिँ एउटा चाबी पनि दिन्छ र त्यो चाबीमा चाहिँ एस लेखेको हुन्छ। यो पनि स्पेसशिपमै थियो। मैले चाहिँ यो चाबीलाई धातु वैज्ञानिक भएको ठाउँमा पनि लगेँ। उसले चाहिँ मलाई भन्यो कि यो धातु चाहिँ हाम्रो पृथ्वीको होइन, यसैले चाहिँ यो प्रमाण हुन्छ कि तिमी चाहिँ यस धरतीको होइन, कुनै अर्को ग्रहबाट चाहिँ आएको हौ र त्यो ग्रहमा चाहिँ तिम्रो आमा बुवा पनि हुनुहुन्छ। तिम्रो बुवाले चाहिँ तिमीलाई यहाँनिर पठाउनुको केही न केही कारण छ, त्यसैले चाहिँ तिमीले चाहिँ त्यो कारणलाई खोज्नु पर्नेछ। र बिस्तारै बिस्तारै चाहिँ समय पनि बित्दै जान्छ
र क्लार्क पनि अब ठुलो हुन्छ। एक दिन चाहिँ ऊ चाहिँ आफ्नो आमा बुवासँग घर जाँदै गरेको हुन्छ। तब एकदमै ठुलो आँधीहुरी आउँछ। सबैजना चाहिँ आफ्नो ज्यान बचाउनलाई पुल मुनि जान्छ। तब क्लार्कको बुवालाई चाहिँ याद आउँछ कि उसको कुकुर चाहिँ गाडीमै छुटेको छ र ऊ चाहिँ त्यस कुकुरलाई निकाल्न भनी जान्छ र उसले चाहिँ त्यो कुकुरलाई त्यहाँबाट निकाल्छ तर ऊ चाहिँ त्यहीँ फस्छ। खासमा चाहिँ उसको खुट्टा चाहिँ त्यहाँ गाडीमा फसेको हुन्छ र अब त्यो आँधीहुरी पनि उसको पछाडि नै हुन्छ। यो देखेर चाहिँ क्लार्क चाहिँ आफ्नो बुवालाई बचाउन भनी आउन खोज्छ तर उसको बुवाले चाहिँ नआइज भनेर उसलाई त्यहीँ रोकिदिन्छ किनभने उसको बुवा चाहिँ यो चाहँदैन थियो कि उसको शक्ति चाहिँ यस दुनियाँको मान्छेहरूको अगाडि आओ भनेर। र अब क्लार्कको बुवाको मृत्यु चाहिँ उसको आँखाको अगाडि नै हुन्छ जसको कारण चाहिँ क्लार्क एकदमै धेरै दुखी हुन्छ। यसपछि चाहिँ उसले चाहिँ आफ्नो पहिचानलाई लुकाएर अलग अलग ठाउँमा काम गर्न थाल्छ। कहिले ऊ वेटर बनिन्छ त कहिले सिपमा काम गर्न थाल्छ। एक दिन चाहिँ सिपमा काम गरिरहेको बेला चाहिँ त्यो सिपमा चाहिँ आगो लाग्छ जसको कारण चाहिँ क्लार्कले चाहिँ आफ्नो ज्यान जोखिममा राखेर त्यहाँको सबै मानिसहरूलाई चाहिँ बचाउँछ र सुटुक्क त्यहाँबाट निस्केर जान्छ। खासमा भन्नुपर्दा चाहिँ क्लार्कले चाहिँ आफ्नो आइडेन्टिटीलाई खोजिरहेको हुन्छ किनभने ऊ चाहिँ कहाँको हो कहाँबाट आएको भन्ने कुरा उसलाई केही थाहा हुँदैन र उसको बुवाले चाहिँ उसलाई यहाँ पठाउनुको मेन रिजन चाहिँ के हो भनेर उसलाई थाहै हुँदैन। यसरी चाहिँ ऊ फरक फरक ठाउँमा घुमिकिन ठाउँमा काम गरिरहेको हुन्छ र ऊ चाहिँ अब पुग्छ क्यानेडियन आर्टिकमा जहाँ एकदमै धेरै जाडो हुन्छ। यसै ठाउँमा चाहिँ एउटा न्युज रिपोर्टर पनि आइपुग्छ र उसको नाम चाहिँ लुइस हुन्छ। खासमा चाहिँ उसलाई यो इन्फर्मेसन मिलेको हुन्छ कि त्यो ठाउँमा चाहिँ एकदमै ठुलो स्पेससिप जो जमिनदेखि मुनि गाडिएको भेटाइएको हुन्छ र त्यो सिप चाहिँ 23,000 साल पुरानो हुन्छ। जब राति लुइसले चाहिँ देख्छ कि एउटा काम गर्ने मान्छे चाहिँ हिँडिरहेको हुन्छ। रातिको समयमा चाहिँ यो ठाउँमा चाहिँ -40 डिग्रीसम्म हुन्छ जो एकदमै धेरै जाडो हो र त्यो कर्मचारी चाहिँ एक्लै कहीँ जाँदै गरेको हुन्छ। खासमा चाहिँ यो क्लार्क हुन्छ। ऊ चाहिँ यहाँ आफ्नो असलियतलाई लुकाएर चाहिँ काम गरिरहेको हुन्छ। क्लार्कले चाहिँ आफ्नो त्यो लेजर लाइटद्वारा बर्फहरूलाई चाहिँ पगालेर तल जान्छ। तब लुइस पनि उसलाई चाहिँ पिछा गर्न थाल्छ र क्लार्क चाहिँ स्पेसमा पनि पुग्छ जहाँ उसले चाहिँ एउटा होल देख्छ र यसको होल चाहिँ त्यही सेपको अनुसार हुन्छ जो उसको घाँटीमा चाहिँ यसको लकेट हुन्छ जो बालापनमा चाहिँ उसको बुवाले उसलाई दिएको थियो त्यो लकेट। जब उसले चाहिँ त्यो लकेटलाई चाहिँ त्यो होलभित्र हाल्छ तब चाहिँ यो मेसिन एक्टिभेट हुन्छ। तब चाहिँ उसले एउटा मान्छेको छायालाई देख्छ। यो चाहिँ एउटा आर्टिफिसियल इन्टेलिजेन्ट हुन्छ र यो छाया चाहिँ उसको ओरिजिनल बुवाको हुन्छ जो जरेल। लुइस पनि यहाँ आइपुग्छ जसको कारण चाहिँ एउटा रोबोटले चाहिँ उसलाई घाइते बनाइदिन्छ। उसको चाहिँ रगत बगिरहेको हुन्छ। यसैले चाहिँ क्लार्कले लेजर पिनद्वारा चाहिँ त्यो घाउलाई चाहिँ भरिदिन्छ र यसपछि चाहिँ यो मेसिन चाहिँ त्यो बर्फदेखि निस्केर चाहिँ त्यहाँबाट जान्छ तर लुइस लेनलाई चाहिँ यहीँ छोडिदिन्छ। लुइस लेनले चाहिँ यो खबरलाई पुरै पत्रिकामा छाप्न चाहन्छ तर उसको एडिटर चाहिँ उसको कुरामा चाहिँ विश्वास गर्दैन र उता क्लार्कलाई देखाइन्छ उसको अगाडि पनि उसको ओरिजिनल बुवा चाहिँ त्यहीँ हुन्छ जो आर्टिफिसियल इन्टेलिजेन्ट हो। उसले चाहिँ क्लार्कलाई भन्छ कि म तिम्रो बुवा हो, हामी चाहिँ क्रिप्टोन ग्रहको मानिसहरू हौ र तिम्रो असली नाम चाहिँ कार्ल एल हो। हजारौं वर्ष अगाडि चाहिँ हामीले एउटा नयाँ ग्रहको खोजमा हजारौं यानहरूलाई चाहिँ अन्तरिक्षमा पठाएका थियौं र यो यान चाहिँ त्यही मध्येमा एउटा हो। हाम्रो पुर्खाहरू चाहिँ एकदमै एडभान्स थियो। हामी चाहिँ 1 लाख वर्षसम्म बाँच्यौं। यसपछि क्लार्कलाई चाहिँ त्यो ठाउँ पनि देखाउँछ जहाँ चाहिँ बच्चाहरू बनाउँथे। उसले चाहिँ क्लार्कलाई भन्छ कि हरेक बच्चाको जन्म हुनुभन्दा अगाडि चाहिँ यो तयार गरिन्थ्यो कि उसलाई आर्मी बनाउने कि डाक्टर या राजनेता। तर मैले र तिम्रो मम्मीले चाहिँ यो निर्णय गर्यौं कि हामीले चाहिँ आफ्नो छोरालाई चाहिँ कुदरतको नियमद्वारा चाहिँ जन्म दिनेछौँ भनेर, ताकि उसले चाहिँ आफ्नो जिन्दगीको फैसला चाहिँ आफै लियोस् भनेर। हामीले चाहिँ हाम्रो ग्रहको सबै रिसोर्सलाई चाहिँ प्रयोग गरेर तिम्रो शरीरमा चाहिँ युज गरेको थियौं र तिम्रो मम्मी र मलाई चाहिँ यो थाहा भइसकेको थियो कि अब हाम्रो यो ग्रह चाहिँ चाँडै तहस नहस हुँदैछ भनेर। र त्यहाँ चाहिँ जनरल जट पनि थियो र उसले चाहिँ हामीमाथि हमला गरिदियो तर त्यतिखेरसम्म चाहिँ एकदमै ढिलो भइसकेको थियो र हामीले चाहिँ आफ्नो ग्रहलाई गुमायौं। तब क्लार्कले चाहिँ सोध्छ कि हाम्रो ग्रह मध्येको मानिसहरू चाहिँ म मात्रै जिउँदो छु। तब उसको बुवाले चाहिँ भन्छ कि तिमी चाहिँ क्रिप्टोन ग्रहको जति नै हकदार छौ त्यति नै यस पृथ्वीको पनि हकदार छौ। त्यसैले म चाहिँ चाहदिन कि यस पृथ्वीको मान्छेहरूले चाहिँ त्यही गल्ती गरून् भनेर जो हामीले गरेको थियौं र तिमी चाहिँ उनीहरूको एउटा आशा हो। यसपछि चाहिँ उसले आफ्नो छातीमा एउटा एसको लोगोलाई देखाउँछ र यो चाहिँ हो आशा र यही आशा चाहिँ तिमीले हरेक मानिसको मनमा चाहिँ जगाउनु पर्नेछ। यसपछि चाहिँ उसलाई एउटा सुट पनि दिन्छ जो सुपरम्यानको सुट हो। क्लार्कले चाहिँ सोध्छ कि म अरू भन्दा भिन्न चाहिँ किन छु। उसको बुवाले चाहिँ भन्छ कि यस धरतीको घाम चाहिँ हाम्रो ग्रहको घाम भन्दा धेरै भिन्न छ। तिम्रो शरीरले चाहिँ यसको रेडिएसनलाई चाहिँ एब्जर्भ गर्छ। यसैले चाहिँ तिम्रो सेन्सियस तिम्रो बल चाहिँ एकदमै धेरै छ। हाम्रो ग्रहको ग्राभिटी चाहिँ यस ग्रहको ग्राभिटी भन्दा एकदमै धेरै छ र अब चाहिँ समय आइसकेको छ कि तिम्रो बल ताकतलाई चाहिँ प्रयोग गर्ने समय र तिम्रो बल ताकतलाई चाहिँ तिमीले काबुमा ल्याउनु पर्नेछ। तब उसले चाहिँ आफ्नो बल ताकतलाई चाहिँ प्रयोग गर्न थाल्छ। ऊ चाहिँ हावामाथि उड्न थाल्छ तर ऊ चाहिँ उड्नै सक्दैन, भुइँमा खसिहाल्छ र थुप्रो चोटि उड्न खोज्छ
तर पनि भुइँमा झरिहाल्छ। तर अन्तिम पल्टमा चाहिँ फेरि उडेर जान्छ र मजाले उड्न सुरु गर्न थाल्छ र यसरी चाहिँ क्लार्क चाहिँ बन्छ सुपरम्यान। क्लार्क चाहिँ अब फर्केर आफ्नो घर आउँछ, जहाँ उसले चाहिँ आफ्नो मम्मीलाई भन्छ मेरो असलियत चाहिँ मैले थाहा पाएँ र म चाहिँ मेरो असलियत थाहा पाएर म एकदमै धेरै खुसी छु। तब क्लार्कको मम्मी चाहिँ एकदमै धेरै दुखी हुन्छ, किनभने उसलाई चाहिँ लाग्छ कि उसले चाहिँ अब उसलाई छोडेर जान्छ भनेर। तब क्लार्कले चाहिँ आफ्नो मम्मीलाई कसम खान्छ कि म चाहिँ तपाईँलाई कहिले पनि छोडेर जाने छुइनँ भनेर। र उता जेनरल जर्ज चाहिँ क्राफ्टन ग्रहमा चाहिँ उसको साथीहरूसँग बर्फमा जम्मा गरेर चाहिँ 300 चक्र घुम्ने सजायपत्र चाहिँ छुटिसकेको हुन्छ र अब ऊ चाहिँ धरतीको कक्षामा आउँछ र उसले चाहिँ पुरै दुनियाँको टिभी फोनहरूलाई चाहिँ ह्याक गर्छ र एउटा मेसेज पठाउँछ र त्यो मेसेजमा चाहिँ उसले यो भनेको हुन्छ कि तिमीहरूको दुनियाँमा चाहिँ एउटा मान्छे छ, त्यो मान्छे चाहिँ मलाई चाहिएको छ र त्यो चाहिँ हाम्रो पृथ्वीको हो, हाम्रो दुनियाँको हो र त्यसको नाम चाहिँ हो कालेन। यो कुरा चाहिँ क्लार्कले पनि सुन्छ। तब ऊ चाहिँ सुपरम्यानको सुटमा आर्मीहरूको अघि जान्छ र पृथ्वी र यस संसारलाई बचाउनुको लागि चाहिँ उसले चाहिँ आफूलाई चाहिँ आर्मीहरूमा सुम्पिन्छ र केही समयपछि चाहिँ केही फ्लाइङ अब्जेक्टहरू चाहिँ यस धरतीमा आउँछ, जसमा चाहिँ जनरल जर्जको 2टा सिपाहीहरू हुन्छ र उनीहरूले चाहिँ सुपरम्यान र लुइस लेनलाई चाहिँ त्यहाँबाट लिएर जान्छ। लुइस लेनलाई चाहिँ एउटा एडभान्स हेलमेट लगाइन्छ, किनभने उनीहरूको मदरसिपमा भएको वातावरण चाहिँ क्रिप्टोनको मान्छेहरूले मात्र त्यहाँ चाहिँ सास लिन सक्छ। तब सुपरम्यानले चाहिँ लुइस लेनलाई चाहिँ आफ्नो त्यो की जो चाबी लकेट दिन्छ, जसमा चाहिँ एस लेखेको पनि हुन्छ र त्यो चाबीले चाहिँ कुनै पनि मसिनलाई चाहिँ अनलक गर्न सकिन्छ। र अब चाहिँ उनीहरू मदरसिपमा पनि पुग्छन्, जहाँ सुपरम्यानको भेट चाहिँ हुन्छ जेनरल जर्जसँग। तब सुपरम्यान चाहिँ मदरसिप भित्र आएर चाहिँ एकदमै धेरै कमजोर हुन्छ, किनभने ऊ चाहिँ यस्तो खालको वातावरणमा चाहिँ कहिले पनि बसेको हुँदैन। जेनरल जर्जले चाहिँ भन्छ कि सुपरम्यानलाई म चाहिँ पृथ्वीलाई चाहिँ नष्ट गरेर हाम्रो ग्रह जो क्रिप्टोनलाई चाहिँ बनाउँछु, तर मलाई चाहिँ यसको लागि चाहिँ कोडेक्स चाहिन्छ र कोडेक्स चाहिँ कहाँ छ भनेर सोध्न थाल्छ। तब चाहिँ सुपरम्यानले चाहिँ यसको बारेमा मलाई केही पनि थाहा छैन भन्छ। जर्जले चाहिँ उसलाई भन्छ कि तैँले चाहिँ हामीलाई कोडेक्स दिनुहोस् भने म तँलाई पनि त्यही हाल गर्छु कि जो मैले चाहिँ तेरो बुवालाई पनि गरेको थिएँ। र सुपरम्यानलाई चाहिँ यो थाहा हुन्छ कि उसको बुवालाई चाहिँ जर्जले नै मारेको भनेर। जर्जले चाहिँ सुपरम्यानलाई भन्छ कि जब हाम्रो ग्रह चाहिँ तहस नहस भयो तब हामी पनि आजाद भयौँ र हामी चाहिँ भोकै प्यासे चाहिँ फरक फरक ग्रहमा चाहिँ हामी अलपत्र पर्यौँ। जिन्दगीको आशा चाहिँ हामीले कहीँ पनि भेटाएनौँ र केही वर्षपछि चाहिँ तैँले चाहिँ त्यो मेसिन लर्न गरिस्, हामीलाई चाहिँ तिमीहरूको लोकेसन चाहिँ थाहा भयो र हामी चाहिँ यहाँसम्म आयौँ। र अब सुपरम्यानलाई चाहिँ बाँधेर उसको चाहिँ ब्लड स्याम्पलको लागि रगत निकाल्छन् र उता चाहिँ लुइस लेनलाई देखाइन्छ र उसलाई चाहिँ कैदी बनाएर राखेको हुन्छन्। तब उसले चाहिँ त्यहाँनिर एउटा होल देख्छ र त्यो होलको सेप चाहिँ त्यही लकेटको जस्तै हुन्छ र जब चाहिँ त्यो लकेट कीलाई चाहिँ त्यो होलभित्र हाल्छ तब सुपरम्यानको बुवा आर्टिफिसियल इन्टेलिजेन्स चाहिँ त्यहाँनिर आउँछ र उसले चाहिँ सहयोग गर्न थाल्छ र एउटा सानो स्पेससिपमा बसाइकन पृथ्वीतिर पठाइदिन्छ। यसपछि चाहिँ आफ्नो छोरा सुपरम्यान भएको ठाउँमा जान्छ र सुपरम्यानलाई चाहिँ भन्छ कि तिमीले चाहिँ यो भित्तालाई फुटाऊ र जब सुपरम्यानले चाहिँ त्यो भित्तालाई फुटाउँछ तब घामको किरण चाहिँ ऊ माथि पर्छ, जसको कारण चाहिँ उसले घामको रेडिएसनलाई चाहिँ अब्जर्भ गर्छ र उसको बल ताकत चाहिँ फेरि आउँछ र उसले चाहिँ हेर्छ कि लुइसको अब्जेक्ट क्राफ्ट चाहिँ भुइँमा क्रास हुनु आँटेको हुन्छ। यसै कारण चाहिँ सुपरम्यान चाहिँ मदरसिपबाट निस्किकन लुइस भएको ठाउँमा पुगेर चाहिँ लुइसलाई त्यहाँबाट बचाउँछ र अब चाहिँ जर्जलाई देखाइन्छ र सुपरम्यानको घरमा जान्छ र उसले चाहिँ त्यो फ्लाइङ अब्जेक्टलाई पनि खोज्छ र भेटाउँछ, जो सुपरम्यान चाहिँ बालापनमा चाहिँ यस पृथ्वीमा त्यहीँबाट आएको थियो। तर त्यहाँभित्र पनि उनीहरूलाई चाहिँ कोडेक्स भेटाउँदैनन्। तब उनीहरूले चाहिँ सुपरम्यानको ममलाई टर्चर गर्न थाल्छन्। यिनीहरू दुई बिच चाहिँ एकदमै घमासान फाइट हुन थाल्छ र यसै बिच चाहिँ जर्जको हेलमेट चाहिँ फुट्छ। उसले चाहिँ देख्छ कि यस पृथ्वीको वातावरण चाहिँ उनीहरूले सास लिन लागेको हुँदैन। जर्जको सेनाले चाहिँ उसलाई चाहिँ मदरसिप माथि लिएर जान्छन्, जहाँ जर्जको साइन्टिस्टले चाहिँ भन्छ कि सुपरम्यानको जुन ब्लड छ त्यही ब्लड भित्र चाहिँ कोडेक्स छ र हामीलाई चाहिँ हाम्रो जातिहरू बनाउनु पर्ने छ भने चाहिँ यसको लागि चाहिँ हामीलाई सुपरम्यानको आवश्यकता छ, जिउँदो या मुर्दा। जर्जले चाहिँ अब पृथ्वीको 2 ठाउँ जो अलग अलगमा चाहिँ आफ्नो टावर्सलाई चाहिँ लगाउँछ, जो एक अर्कामा चाहिँ कनेक्टेड हुन्छ र यसले चाहिँ पृथ्वीको वातावरणलाई चाहिँ परिवर्तन गर्न थाल्छ। यसले चाहिँ पृथ्वीको वातावरणलाई क्रिप्टोनको वातावरणमा चाहिँ परिवर्तन गर्दै गरेको हुन्छ र यो चाहिँ पुरै तरिकाले भयो भने पृथ्वीको हरेक मान्छे चाहिँ मरेर जानेछ। सुपरम्यानले चाहिँ जब यो कुरालाई थाहा पाउँछ र उसले चाहिँ एउटा प्लान बनाउँछ, उसले चाहिँ त्यो फ्लाइङ अब्जेक्ट जो बचपनमा यस पृथ्वीमा आएको थियो त्यो चाहिँ आर्मीहरूलाई दिन्छ र भन्छ तिमीहरूले चाहिँ यो एउटा टावरलाई फुटाउने यसले, र जुन अर्को टावर छ हिन्द महासागरमा म त्यसलाई चाहिँ फोडिदिन्छु र उनीहरूले चाहिँ त्यसै गर्छन् र जर्जको 2टा टावरलाई चाहिँ फुटाइदिन्छन्, जसको कारण चाहिँ जर्ज चाहिँ एकदमै धेरै रिस
रिसाउँछ र अब ऊ चाहिँ एक्लै सुपरम्यानसँग फाइट खेल्न भनी पृथ्वीमा झरेर आउँछ र सुपरम्यानको अघि जान्छ र जडले चाहिँ सुपरम्यानलाई भन्छ कि हाम्रो जाति क्रिप्टनलाई चाहिँ बचाउन चाहन्थे तर तैँले चाहिँ मेरो पुरै प्लानलाई चाहिँ नष्ट गरिदिस्। यसपछि चाहिँ यिनीहरू दुई बीच एकदम खतरनाक फाइट हुन्छ जसमा चाहिँ एउटा यस्तो पल आउँछ कि जडले चाहिँ आफ्नो पावरद्वारा केही मानिसहरूलाई मार्नु आँटेको हुन्छ। सुपरम्यानले चाहिँ त्यो मानिसहरूलाई बचाउनको लागि जडको घाँटीलाई चाहिँ भाँचेर त्यही जडलाई चाहिँ मारिदिन्छ र जड चाहिँ यहीँ खल्लास हुन्छ। मिलिट्रीहरूले चाहिँ अझै पनि सुपरम्यानलाई चाहिँ हेरिरहेको हुन्छन्। यसैले चाहिँ उनीहरूले सुपरम्यानमाथि उनीहरूको एउटा सेटेलाइटलाई चाहिँ खसाइदिन्छ। उसले चाहिँ जनरललाई भन्छ कि जति पनि यो देशहरू चाहिँ तिमीहरूको छ त्यति पनि मेरो नै हो, म चाहिँ यही जमिनमा यही माटोमा चाहिँ हुर्केको बढेको हो र यो कुरा चाहिँ तिमीले चाहिँ सरकारलाई सम्झाउनु पर्नेछ भन्छ। र अन्तमा चाहिँ सुपरम्यान चाहिँ क्लार्कको नाम लिएर चाहिँ लुइस केही पत्रिका छाप्ने कम्पनीमा चाहिँ काम गर्छ र फिल्म यहीँ सकिन्छ।